प्रधानमन्त्री सुशीला कार्कीज्यू तपाईँ प्रधानमन्त्री भएको पनि 2-2.5 महिना भइसक्यो। 23 तारिक 24 तारिक ससाना हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई टाउकोमा गोली ताकी हामी यी केपी शर्मा ओली र रमेश लेखकलाई तपाईले कानुनी कठघरामा उभ्याउन सक्नु भएन। तपाईले यिनीहरूलाई कानुनी कठघरामा उभ्याउन सक्नुहुन्न भने, जेनजीहरूको माग पूरा गर्न सक्नुहुन्न भने, कति आमाहरूका कोख रित्ते 75 जनाको ज्यान गयो, यिनीहरूलाई न्याय दिन सक्नुहुन्न भने, प्रधानमन्त्री सुशीला कार्कीज्यू तपाईँ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न कुनै उचित छैन। 75 जना जेनजीको बलिदानमा तपाईको राजनीति गर्ने कुनै अधिकार छैन। यो 75 जनाको खुनको धारामा तपाईले राजनीति गर्ने तपाईको कुनै अधिकार छैन। तपाईले तुरुन्त त्यो कुर्सीबाट राजीनामा दिनु।